हजुरहरूलाई मैले चाहिँ प्याज देखाउन गइरहेको छु। हाम्रो अर्ग्यानिक प्याज कसरी रोपियो भनेर यस्तो गरेर दाइले चाहिँ यस्तो गराएर चाहिँ यस्तो ढिलो गरेर चाहिँ यस्तो रोप्नु भयो दाइले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि छ अर्ग्यानिक तरकारी सेमी। यहाँ अर्डर छ। यही नै हो हाम्रो खेत चाहिँ। किनभने यति महँगो जग्गा 1 कट्ठा 2 कट्ठाको छ। यहाँ चाहिँ पाक्दैछ बल्ल। यहाँ चाहिँ तल्ती गरेर चाहिँ पाकिसके देखाइदिएँ मैले। चट्ट लाएर भ्यू पनि हेर्नुहोस्। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजनालाई सन्चै आराम हुन्छ भन्ने आशा गर्दछु। फेरि पनि म अर्को भ्लग लिएर आइसकेको छु। यति नै भन्न चाहे। अब भिडियो सुरु गरौँ है ल। फेरि देखाउन गइरहे। हेर्नुहोस् है यहाँ चट्ट लाएर अर्ग्यानिक हाम्रो घरको अर्ग्यानिक खुर्सानी साग छ, सिप्चाना। हेर्नुहोस् चट्ट लाएर लोडे भन्छन् यसलाई चाहिँ। यो चाहिँ लोडे हो। यसलाई चाहिँ लोडे भन्छन्। यसलाई चाहिँ लोडे भन्छन्। यसलाई बुझ्नु। यो लोडे आलु मिसाएपछि मजाले तरकारी मिठो। यो चाहिँ टमाटर भयो अर्ग्यानिक यहीँको। बाइमाड भन्छन् यसलाई। बुझ्नुभयो। यो हेर्नुहोस् है चट्ट लाएर सूर्य भ्यू त खतरनाक छ नि। अर्डर हेर्नुहोस्, अर्डरले पुरै ठाउँ बारे छ। घरलाई चाहिँ कलाएर बारे छ। अर्डर चाहिँ पुरै बारेर यस्तो गरिदिनु। हेर्नुहोस् टक्कलाएर भ्यू हेर्नुहोस्। रुद्र पुरै छ अर्डर। यही हो भ्यू चाहिँ। मुतिया धेरै त बनाउन सकिनँ। आजको छोटो मिठो भ्लग चाहिँ माया गरिदिनु भन्ने आशा गर्दछु। यति नै भन्न चाहे। अब चाहिँ म अगाडितर्फ बढिहालेँ होइन। यहाँ यताको पनि भ्यू देखाउनु पर्यो हजुरहरूलाई। म अगाडितर्फ बढिहालेँ है त। यताको नि भ्यू देखाउन गइरहेको छु तपाईँलाई। तोरीको यसलाई चाहिँ इङ्ग्लिसमा मस्टार्ड भन्छन्। मस्टार्ड मतलब यता चाहिँ केराउ छ। यो चाहिँ अन्टीहरूको। हेर्नुहोस् है केरा। हेर्नुहोस् केरा। ए सरी यताको केरा भयो होइन। यताको केरा भयो। यताको तोरी भयो। यो चाहिँ अरूको भयो। यो अरूको हो। यो हेर्नुहोस् अचम्मेको छ कि हेर्नुहोस् न। यहाँ यो बुटो त अलग हो होइन। रुख चाहिँ अलग हो तर यसमा चाहिँ पिपलको उस लाग्छ। के हो यस्तो अचम्मे। दामी नै छ है। पहिला भ्यू देखाउन गइरहेको थुक गरियो होइन। भ्यू देखाउन गइरहेको कस्तो लाग्यो है भ्यू। तोरीहरू कस्तो लाग्यो अनि केराउ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला युट्युब कमेन्ट बक्समा। यति नै भन्न चाहे। यो मान्छेले खालि किन भ्यू मात्र देखाउँछ भन्यो होला यस्तो भयो छ अहिले नजारा चाहिँ। हेर्नुहोस् के हेर्नुहोस् मजाले।
ठ्यान्टाडान खतरनाक भ्यूज। होइन यति नै भन्न चाहे आजको भ्लग यति नै। म अर्को भ्लग ल्याएर आउने छु। यति भन्दै यहाँ बिदा हुन चाहन्छु। हस् नमस्कार एन्ड बाई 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 मेरो प्यारो साथीहरू दिदीबहिनीहरू बाई बाई।